अनुशासित जिम्मेवार र सृजनशील बनौँ, रुचि अनुसारको अवसर दिने काम हामी पनि गर्छौँ। नमस्कार। क्युरियस ग्रुप नेपाल रूपन्देहीद्वारा बाल बालिकाप्रति पूर्ण जिम्मेवार बने संसारले खुसी विद्यार्थी कार्यक्रममा स्वागत छ। म गणेश पोखरेल। बाल बालिकामा असल सोच उत्कृष्ट व्यवहारसँगै सफल केन्द्रित बनाउने दायित्व हामी सबैको हो। यसलाई आत्मसात गर्दै बुद्ध सामुदायिक टेलिभिजन सङ्घको सहकार्यमा सञ्चालित खुसी विद्यार्थी कार्यक्रम हामीले हरेक विद्यालयमा पुगेर उत्पादन गर्दैछौँ। विद्यालयमा रहेका विद्यार्थीहरूलाई हामी सिकाउँछौँ, उनीहरूलाई अगाडि बढ्नको लागि प्रेरित गर्छौँ र यो कार्यक्रम मार्फत हामीले यसरी ल्याउने गर्दछौँ। र हामीले बुटवलमा रहेको बुटवलको नयाँ गाउँस्थित न्यू स्टार्टर इङ्ग्लिस हाई स्कुलबाट उत्पादन गरेका छौँ। आजको यो कार्यक्रममा यति बेला यस विद्यालयकी प्राचार्य शारदा हिमाली, विद्यालयका सहायक प्राचार्य बाबुराम भण्डारी, यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य भरलाल बसेलजी हुनुहुन्छ भने यस कार्यक्रममा शिक्षक, विद्यार्थी र अभिभावकको सहभागिता रहेको छ। हामीले यस विद्यालयमा रहेका विद्यार्थीहरूलाई विभिन्न तहमा रहेर कार्यक्रम सञ्चालन गर्न सिकाइसकेका छौँ। यसलाई प्रस्तुत गर्नका लागि म विद्यार्थी सबिन र प्रतिभाजीलाई हार्दिक अनुरोध गर्दछु। High rate to develop student skills. This program is organized by Curious Group, Nepal's Curious Group of New Standard. विद्यार्थीको बौद्धिक विकास गराउने उद्देश्यले क्युरियस ग्रुप नेपालको क्युरियस ग्रुप अफ न्यू स्ट्यान्डर्डद्वारा सञ्चालित खुसी विद्यार्थी कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक सन्तोष सापकोटा। आई एम प्रोग्राम प्रेजेन्टर प्रतिमा ढकाल। प्रोग्राम स्टुडेन्ट न्यूज। हियर वी आर सोर्सिङ द एक्टिभिटिज अन स्कुल एज वेल एज स्टुडेन्ट, टिचर्स एन्ड गुड एडभाइजर अफ दिस स्कुल। विद्यार्थी समाचार स्तम्भमा हामीले विद्यालयमा भएका गतिविधि तथा विद्यार्थीसँग सम्बन्धेर केही खुसी गरेका छौँ। यसलाई प्रस्तुत गर्नका लागि मेरा प्रिय मित्र अजय छेत्रीलाई हार्दिक अनुरोध गर्दछु। अब समाचार विस्तारमा। न्यू स्ट्यान्डर्ड इङ्ग्लिस गभर्मेन्ट स्कुलको प्रगति यात्रा जारी रहेको छ। 2050 सालमा बनेको यस विद्यालयको हालसम्मको अवस्थाको जानकारी दिनका लागि प्रिय मित्र विपसा प्रजन बोर्डिङ स्कुलको प्रगति यात्रा जारी रहेको छ। 2050 साल पौष 3 गतेका दिन बुटवल नयाँगाउँ चोकमा रहेको मेषबहादुर सापकोटा घर भाडामा दिई 55 विद्यार्थीबाट सुरु भएको विद्यालयले आफ्नो 25 वसन्त पार गर्दासम्मको समयमा विभिन्न आरोह र अवरोह पार गर्दै यो अवस्थामा आउन सफल भएको हो। विद्यालयकी प्राचार्य शारदा गेवालीले विद्यालयको उज्जवल भविष्य निर्माणमा केन्द्रित हुने बताउनु भएको छ। विगतमा यस क्षेत्रको शैक्षिक अवस्था निकै चिन्ताजनक रहेको समयबाट विद्यालयको स्थापना हुँदा हाल धेरै दक्ष जनशक्ति उत्पादन गर्न सफल भएको बताउनुभयो। 4 संस्थापकीय सदस्यहरू र तत्कालीन शिक्षकहरूको कडा मेहनत र परिश्रमबाट स्थापना भएको विद्यालयले नर्सरीदेखि 2005 सञ्चालन हुँदै 2055 निमावि तह र 56 मावि तहको अनुमति प्राप्त गरी 57 सालबाट प्रवेश परीक्षामा सहभागी भएको हो। आफ्नो स्थापना कालदेखि शैक्षिक क्रियाकलापका साथै खेलकुद आन्तरिकता क्रियाकलापमा सहभागिता जनाउँदै अब्बल प्रदर्शन गर्दै आएको छ। भाडाको घरमा विद्यालय सञ्चालनमा आइपरेका कठिनाइहरूलाई मध्यनजर गर्दै 64 आफ्नै जमिनमा विद्यालय भवन निर्माण गरी 64 विद्यालय विद्यार्थीहरूलाई आफ्नै भवनमा अध्यापन कार्य सञ्चालन गरेको हो। विद्यालयकी प्राचार्य शारदा गेवालीले विद्यार्थी अभिभावकसँगै स्वीय सदस्यहरूको पनि अत्यन्तै राम्रा साथ र सहयोगका कारण विद्यालयको प्रगति निश्चित भएको बताउनु भएको छ। विद्यालयलाई विद्यार्थीलाई घरमै आमा बुबाको जस्तै माया दिएर उनीहरूको भावना बुझेर अध्यापन गराउँदै आएको उहाँले बताउनुभयो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष दुर्गा पाठक पाण्डेले नियमित विद्यार्थीको अवस्था अवलोकन गर्दा सन्तोषजनक रहेको बताउनु भएको छ। विद्यालयको अझ प्रगतिका लागि आगामी दिनमा पनि आधुनिक प्रविधिको प्रयोग गरी शैक्षिक गुणस्तर बढाउन अझ पहल गर्ने बताउनु भयो। धन्यवाद धन्यवाद विपसा प्रजुलीलाई।
न्यू स्ट्यान्डर्ड इङ्ग्लिस स्कुलले देशका लागि उपयुक्त दक्ष जनशक्ति उत्पादन गरिरहेको छ। थप जानकारीका लागि प्रिय मित्र सीताको स्ट्यान्डर्ड इङ्ग्लिस हाई बोर्डिङ स्कुल शैक्षिक नतिजा आज प्रश्नीय रहेको छ। प्रवेशिका परीक्षामा अब नतिजाले शैक्षिक गतिविधिलाई अझ बढी महत्त्वका साथ अगाडि बढाउन उत्प्रेरणा प्रदान गरिएको हो। थोरै विद्यार्थी थोरै शिक्षक कर्मचारीहरूबाट प्रारम्भ भएको विद्यालय हाल प्रशस्त विद्यार्थीहरू शिक्षक कर्मचारीहरू आभार भएको छ। यस विद्यालयबाट राष्ट्रका लागि योगदान दिन सक्ने सुयोग जनशक्ति उत्पादन भई राष्ट्रिय आवश्यकता परिपूर्ति गर्न सक्षममा भएका छन्। विद्यालयले भविष्यमा कक्षा 12 सञ्चालन गर्न लक्ष्य र योजना सहित कार्यक्रम अगाडि बढाएको छ। हाल यस विद्यालयमा करिब 10 कट्ठा क्षेत्रफल, 630 विद्यार्थी, 26 शिक्षक, 8 कर्मचारीहरू, 2 स्कुल बस मार्फत आफ्ना शैक्षिक गतिविधि सञ्चालन गरिएको छ। सामान्य ज्ञान जानिरहेको स्थलमा हामीले इतिहास, साहित्य, भूगोल, राजनीति लगायत समसामयिक विषयमा खोजी गरी जान्नै पर्ने प्रश्नहरू बनाएका छौँ। यसलाई प्रस्तुत गर्नका लागि मेरा प्रिय मित्र आश्विन र रश्मिता हातलाई विनम्र अनुरोध गर्छु। नमस्ते, मेरो नाम रश्मिता हात, म क्लास 5 पढ्छु। म अश्विन आचार्य, म कक्षा 9 पढ्छु। नेपाल राष्ट्रिय ब्याङ्क इस्टाब्लिस 2014 वैशाख 14 सही जवाब। नेपालमा मात्र पाइने एक मात्र फल के हो? लप्सी। लप्सी सही जवाब। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? मुस्ताङ। सही जवाब। प्रदेश नम्बर 5 प्रमुख को हो? उमाकान्त झार। उमाकान्त झार सही जवाब। Which animal is referred as the sheep of desert? Camel. Sahi jawab. धन्यवाद। यसै गरी अब कसलाई बोलाउने? ओके, आई वान्ट टु हार्टली रिक्वेस्ट मिस्टर हिमांशु भण्डारी एन्ड मिस्टर विवस थापा टु प्रेजेन्ट इट। यसलाई प्रस्तुत गर्नका लागि हिमांशु भण्डारी र विवस थापालाई हार्दिक अनुरोध गर्छु। मेरो नाम हिमांशु भण्डारी, म कक्षा 5 पढ्छु। मेरो नाम दिवस थापा, म पनि कक्षा 5 पढ्छु। मेरो पहिलो प्रश्न यस प्रकार रहेको छ कि प्रदेश नम्बर 2 प्रमुख को हुन्? मेरो नाम काइस। फेरि भन्नुहोस्। रत्नेश्वर लाल काइस। गलत जवाब। यसको सही उत्तर हो रत्नेश्वर लाल काइस। नेपाललाई 744 स्थानीय तहमा कहिले विभाजन गरियो? फागुन 22 गते। 2073 साल फागुन 22 गते सही जवाब। भन्दा सानो प्रदेश कुन हो? प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 सही जवाब। नेपालका 17 खेलाडी सन्दीप लामिछानेको जन्म कुन जिल्लामा भएको थियो? सेङ्गा। सही जवाब। धन्यवाद। धन्यवाद। ओके, आई वान्ट टु हार्टली रिक्वेस्ट मिस्टर विवेक पौडेल एन्ड मिस्टर समीर पौडेल टु प्रेजेन्ट इट। यसलाई प्रस्तुत गर्नका लागि विवेक पौडेल र समीर पौडेललाई विनम्र अनुरोध गर्दछु। मेरो नाम समीर पौडेल हो, म कक्षा 6 पढ्छु। नमस्कार, मेरो नाम विवेक पौडेल हो, म कक्षा 8 पढ्छु। मेरो पहिलो प्रश्न यस प्रकार रहेको छ, गौतम बुद्ध जन्मेको बार कुन हो? शुक्रबार। शुक्रबार सही जवाब। हाल नेपालका स्वास्थ्य मन्त्री को हुन्? क दीपक बोहरा, ख बाबुराम भट्टराई, ग रिजाज मणि पोखरेल, ग हरि लम्साल। दीपक बोहरा। दीपक बोहरा सही जवाब। हेटौडा औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2020 साल।
2020 सही जवाफ मेरो दोस्रो प्रश्न यस प्रकार रहेको छ हाल नेपाल प्रहरीका महानिरीक्षक को हुन् क उपेन्द्र कान्त अर्याल ख हेमबहादुर गुरुङ ग प्रकाश अर्याल घ नवराज सिलवाल प्रकाश अर्याल प्रकाश अर्याल सही जवाब जुनसुकै गरिमा पनि पसिना नआउने जन्तु कुन हो कुकुर कुकुर सही जवाब तेस्रो प्रश्न यस प्रकार रहेको छ सिआइबी को पूरा रूप के हो क्राइम इन्भेस्ट क्वेशन फेरि एकपटक सिआइबी को पूरा रूप के हो पास यसको सही जवाब रहेको छ क्राइम इन्भेस्टिगेसन ब्युरो सबैभन्दा महँगो धातु कुन हो रेडियम रेडियम सही जवाब अन्तिम प्रश्न यस प्रकार रहेको छ नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँले चिनिन्छ क्वेशन फेरि एकपटक नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँले चिनिन्छ पास यसको सही जवाब रहेको छ दोलखाको जिरी धन्यवाद धन्यवाद थर्ड अडिसन अफ ह्याप्पी स्टुडेन्ट प्रोग्राम नेम जानकारी हियर बाई कन्सन्ट्रेटिङ आवर सेल्फ इन एनी सब्जेक्ट वी स्टडी इट इन डेप्थ एन्ड डेमोन्स्ट्रेट आवर नलेज टुवर्ड इट यसमा हामीले कुनै विषयमा केन्द्रित रहेर त्यस विषयलाई नजिकबाट अध्ययन गरी सो विषयको बारेमा प्रस्तुत गर्दैछौँ यसलाई प्रस्तुत गर्नका लागि हार्दिक बानिया र रेशमा यहाँलाई विनम्र अनुरोध गर्दछु कार्यक्रम सतलग्न यस विद्यालयको प्राचार्य उपस्थित आदरणीय गुरुवर्ग र अभिभावक र मेरा प्यारा साथीहरू आज यस खुसी विद्यार्थी कार्यक्रममा मैले विद्यार्थीको दायित्व र जिम्मेवारीबारे जानकारी दिन गइरहेको छु विद्यार्थीहरूको दायित्व र जिम्मेवारीबारे जानकारी दिनुभन्दा विद्यार्थी को हो भनेर बुझ्नुपर्छ विद्यार्थी भनेको विद्या आर्जन गर्ने व्यक्ति हो विद्यार्थीको दायित्व गहन हुन्छ एकातर्फ आमा बुवाको सपना आफ्नो सन्तान उन्नतिको शिखरमा पुर्याउने हुन्छ भने गुरुहरूले आफूले पढाएको विद्यार्थी नैतिक र चरित्रवान बनी परिवार देश र समाजका लागि योग्य र सक्षम बनी मान सम्मान इज्जत र प्रतिष्ठा प्राप्त गरोस् भन्ने हुन्छ यो जिम्मेवारी विद्यार्थीको काँधमा हुन्छ पुरा समयको पल पललाई सदुपयोग गरी प्राप्त गरिन्छ दायित्व र जिम्मेवारी विद्यार्थीको यही हो म कक्षा सातमा पढ्छु आज म विद्यार्थीको दायित्व र जिम्मेवारीको बारेमा भन्न गइरहेको छु विद्यार्थी भनेको अध्ययन गर्ने एउटा व्यक्ति हो यो जीवनमा विद्यार्थीहरूले धेरै पढ्नुपर्छ यदि विद्यार्थीहरूले आफ्नो सानो उमेरमा राम्ररी पढेन भने उनीहरू ठुलो भएपछि राम्रो काम गर्न पाउँछन् विद्यार्थीहरूले केही जिम्मेवारी पनि निभाउनुपर्छ विद्यार्थीहरूले आफ्नो कक्षा कोठा सफा राख्नुपर्छ विद्यार्थीहरूले आफ्नो गुरु गुरुआमा र आफ्नो बुवाआमालाई आदर गर्नुपर्छ यही कुराहरू भन्दै म बिदा हुन्छु धन्यवाद यसै गरी अब कार्यक्रम सञ्चालन गर्नका लागि आशिष गौतम र साधना भट्टराईले हार्दिक अनुरोध गर्दछु आई वान्ट टु हार्डली रिक्वेस्ट मिस्टर आशिष गौतम एन्ड मिस साधना भट्टराई टु कन्डक्ट दिस प्रोग्राम थ्याङ्क यू नमस्ते टु डेभलप स्टुडेन्ट स्किल दिस प्रोग्राम इज अर्गनाइज बाई क्युरियस ग्रुप नेपाल क्युरियस ग्रुप अफ न्यू स्ट्यान्डर्ड विद्यार्थीको बौद्धिक विकास गराउने उद्देश्यले क्युरियस ग्रुप अफ नेपाल क्युरियस ग्रुप अफ न्यू स्ट्यान्डर्डद्वारा सञ्चालित यस खुसी विद्यार्थी कार्यक्रममा यहाँलाई पुरै फेरि हार्दिक स्वागत गर्दछु प्रेजेन्टर आशिष गौतम नाउ द थर्ड एडिसन अफ स्टे ह्याप्पी स्टुडेन्ट नेम जानकारी आई वान्ट टु रिक्वेस्ट स्ने आचार्य टु प्रेजेन्ट इट यसमा हामीले कुनै विषयमा प्रस्तुत गरी प्रस्तुत गर्दैछौँ यसलाई प्रस्तुत गर्नका लागि स्ने आचार्यलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू यस विद्यालयकी प्राचार्य सब प्राचार्य अन्य शिक्षकहरू अतिथिगण अभिभावकज्यू र मेरो एवं मेरो प्यारो विद्यार्थी साथीहरू आज म खुसी विद्यार्थी कार्यक्रममा भाग लिन पाउँदा निकै खुसी छु र म बालबालिकाको रुचि अनुसारको अवसर दिनुपर्छ भन्ने शीर्षकमा आफ्नो भनाइहरू व्यक्त गर्न गइरहेकी छु बालबालिका भनेको भविष्यको देश निर्माता हुन् यदि हामीहरूले उनीहरूलाई रुचि अनुसारको अवसर र वातावरण मिलाइदिएन भने हाम्रो देश कहिले विकसित मुलुक बन्न सक्दैन त्यही भएर हामीहरूले बालबालिकाको रुचि अनुसारको अवसर र वातावरण मिलाइदिनुपर्छ
यदि एउटा व्यक्तिलाई म्यानेजमेन्ट पढ्न मन छ बट तर त्यसको आमा बुबाले त्यसलाई त्यस्तै वातावरण मिलाइदिनु भएन भने त्यो कहिले पनि सफलताको शिखर छुन सक्दैन. त्यही भएर उसलाई जे पढ्न मन छ र जे इच्छा छ त्यही गर्न दिनुपर्छ. यति भन्ने मेरो शब्दहरू यही टिभी छ. धन्यवाद. Now I want to humbly request Miss Sonia Kuwar and Swayam Chetri to present their debate. Isle prastut garna ka lagi Sonia Kuwar ra Swayam Chetri lai hardik anurodh gardachu. Chalachu adaniya acharya ju yaha uposthit sampurna guruwarga adhyapak ju eva mera pyara sahabhagi mitraharu aajako yas khushi vidyarthi karyakrammaa maile tapaiharuka samu vad vivad ka kehi tarkaharu prastut garna gairheko chu. aajako yas vad vivadko vishay raheko cha galat sathiko sangatle naramro batamaa puryaucha. हो महोदय, सर्वप्रथम त मैले तपाईँलाई साथी भनेको कस्तो हुनुपर्छ भन्ने कुरा बताउन गइरहेको छु. किनकि हाम्रो जीवनको अर्को पाटो हो भन्ने कुरा पुग्नुपर्छ. हरेक व्यक्तिको विकास उसको जिउने वातावरणमा निर्भर गर्छ. हरेक सफल व्यक्तिका पछि उसको जिउने वातावरणले ठुलो भूमिका निभाएको हुन्छ. त्यस कारण हामीले आजैबाट आफ्नो जिउने वातावरण सही बनाउनुपर्छ. अब म आउँछु विषय गलत साथीका सहमतले नराम्रो बाटोमा पुर्याउँछ भन्ने खालको रहेछ. हो, यो एकदम सत्य वचन हो कि गलत साथीको सङ्गतले नराम्रो बाटोमा पुर्याउँछ. हामीले कहिले पनि गलत साथीको सङ्गत गर्नुहुन्न. गलत साथीको सङ्गतका कारण हाम्रो जीवनमा विभिन्न तरिकाको बाधाहरू उत्पन्न हुन सक्छन्. कक्षामा एउटा विद्यार्थी गलत र असफल भयो भने त्यसको सङ्गतका कारण उसको वरिपरिका विद्यार्थी पनि बिग्रिँदै जान्छन् र गर्दा गर्दै पुरा कक्षाका विद्यार्थी चाहिँ बिग्रिन पुग्छन्. त्यस कारण मैले आजैबाट तपाईँहरूलाई सचेत गर्दैछु कि तपाईँहरू पनि कहिले पनि गलत साथीको सङ्गतमा नपर्नु होला. यति भन्दै मैले आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु. धन्यवाद. कार्यक्रम सञ्चालक थियो यहाँ उपस्थित हुनुभएका यस स्कुलको प्राचार्य थियो अन्य गुरुवर्ग अभिभावक ज्यू एवं मेरा प्यारा प्यारा साथीभाइ बहिनीहरू, म आज यस खुसी विद्यार्थी कार्यक्रममा भाग लिन पाउँदा निकै खुसी लागेको छ. मेरो बायोब्याकको शीर्षक रहेको छ गलत साथीको सङ्गतले नराम्रो हुन्छ नराम्रो बाटोमा पुर्याउँछ भन्ने विषयमा म आज यहाँ आफ्ना दलको विपक्षबाट प्रस्तुत गर्न गइरहेकी छु. हो महोदय, हामी कहिले पनि गलत सङ्गतले बिग्रन सक्दैनौँ. हुने बिरुवाको चिलो पात भने चाहिँ परिश्रमी र मिहिनेत मानिसलाई कहिले पनि नराम्रो सङ्गतले बिगार्नै सक्दैन. यदि मेरो पूर्ववक्ता मित्रले भन्नुभएको हो कि कक्षामा एउटा विद्यार्थी नराम्रो बानी बेहोराको छ भने त्यसले सबैले बिगार्छ. यो कुरामा म पटक्कै खुसी छैन किनभने यदि हामीले त्यो साथीलाई सधैँ हेला गर्ने भने त्यो झनप्रति झन असफल र नराम्रो बन्न पुग्छ. हामीले त्यसलाई राम्रो नराम्रो कुरा सिकाएर त्यसलाई सही बाटोमा हिँड्न सिकाउनु पर्छ. हामीले त्यसलाई बुझाउनु पर्छ कि यो गर्दा राम्रो हुँदैन भनेर भन्नु पनि पर्छ. हामीले त्यसले नराम्रो गरेको कुरालाई सधैँ त्यसले नराम्रो कुरामा त्यसको गर्नु हुँदैन त्यसको लागि उठ्नु हुँदैन. यदि हामीले जनावरलाई पनि राम्रोसँग तालिम दिएर त्यसलाई सुधार्न सक्छौँ भने मानिस त विवेकशील प्राणी हो, त्यसलाई किन सकिँदैन. अन्त्यमा म के भन्न चाहन्छु भने हामीले साथ मित्र त होइन साथी पनि बनाउन जानुपर्छ भन्दै म आफ्नो तर्फ हेटुङ्ग्याउन चाहन्छु. हस्त धन्यवाद. Stories, singing, drawing, poem and drawing skills of the student. खुसी विद्यार्थी कार्यक्रमको चौथो स्तम्भ प्रतिभा. यसमा हामीले विद्यार्थीमा भएका प्रतिभाहरू जो कथा, कविता, गजल, मुक्तक लगायत जे छ त्यसलाई प्रस्तुत गर्दछौँ. I want to heartily request Mr. करुण गेवाली and बबिता रायमाजी to present their song. यसलाई प्रस्तुत गर्नका लागि बबिता रायमाजी र करुण गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु. लुकाइ राख अङ्गालोमा
धन्यवाद।
request Mr. Anmol Gaye and Sahal Aryan to present their creativity. निकै आभार प्रकट गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ न्यू स्टार इङ्ग्लिस हाई स्कुल म आएको छु न्यू स्टार इङ्ग्लिस हाई स्कुलको छेउनिर म आएको छु न्यू स्टार इङ्ग्लिस हाई स्कुलको छेउनिर अँध्यारो यो देशलाई चम्काउँछु भनेर ज्ञानका रित्त डालहरू फर्न मन लाग्छ ज्ञानका रित्त डालहरू फर्न मन लाग्छ तिमी र पा न्यू स्टार यो भनी खुसी लाग्छ भविष्यका फुलहरू फुलाउनेछु मैले भविष्यका फुलहरू फुलाउनेछु मैले तिम्रो साथ पाए मन्जर गर्दै जानेछु अहिले बाटो देखाउने तिमी नै हो न्यू स्टार मेरो ज्ञान रूपी प्यास मेटाउने तिमी नै हो पदेव औँसीको त्यो कालो रातलाई पूर्णिमा बनाइदेऊ औँसीको त्यो कालो रातलाई पूर्णिमा बनाइदेऊ अज्ञानी छौ हामी बाल बालिका हामीलाई ज्ञानको मुहार देखाइदेऊ भरोसा छ न्यू स्टार हामीलाई तिमी माथि भरोसा छ न्यू स्टार हामीलाई तिमी माथि माया गरी शिक्षित बनाइदेऊ यही छ हामीले जाति धन्यवाद विद्यार्थीमा भागिन पाउँदा आफ्नो आफ्नै भाग्यशाली ठानेको छु र यसै यसै गरी खुसी विद्यार्थीमा भागि तपाईँहरूलाई मैले मेरो मिठो कविता सुनाउन गइरहेको छु कृपया मेरो कविता ध्यान दिएर सुनिदिनु होला बिहान साँझ सुन जस्तो दिउँसो चाँदी जस्तो बिहान साँझ सुन जस्तो दिउँसो चाँदी जस्तो सधैँभरि सुनौ उनो कपास ओढे जस्तो अझै अग्नि हुन्छ यो अनि ठुलो यसको गाथा अझै अग्नि हुन्छ यो अनि ठुलो यसको गाथा आऊ हामी सबै मिली सुनौँ यसको गाथा उत्तरपट्टि हेर्दाखेरि हिमालति टर्किएका उत्तरपट्टि हेर्दाखेरि हिमालति टर्किएका पृथक दृश्य देखिएर विदेशी त्यहाँ पर्किएका हेर्न फरि संसारका धेरै मानिस आउने हेर्न फरि संसारका धेरै मानिस आउने नाम यसको हिमालय हो हिउँले सधैँ छाउने नेपाललाई परे पनि संसार नै राम्रो नेपाललाई परे पनि संसार नै राम्रो सधैँभरि हिउँ पर्ने हिमालय हाम्रो यसको शिरमा पुग्नेको नाम हुन्छ अमर यसको शिरमा पुग्नेको नाम हुन्छ अमर अग्रहिमा हेर्नलाई लाग्छ यहाँ र पर्यटकको भुइँचो लाग्छ साँझ बिहान सधैँ पर्यटकको भुइँचो लाग्छ साँझ बिहान सधैँ त्यसै माथि सगरमाथा सुन्दर छ यो जाँदै सुन्दर हिमाल हेर्दा भने हामी सबै जाउँ सुन्दर हिमाल हेर्दा भने हामी सबै जाउँ सुन्दरताको रेसिपी एकै साथ रमाऊ धन्यवाद मिस आकृति थापा एन्ड मिस्टर आशिष गेवाली टु प्रेजेन्ट योर सङ आशिष गौतम र आकृति थापाले आफ्नो गीत प्रस्तुत गर्नका लागि हार्दिक अनुरोध गर्दछु Yeah.
मलाई सधैँबाट मञ्चमा गएर लिडर भएर बोल्ने मन त लाग्थ्यो, तर मैले आफ्नो डरले दबाउन नसकेको कारणले गर्दा
म सधैं असफल हुने गर्थे र त्यसै बेला हाम्रो विद्यालयमा उद्घोषण तालिम हुँदैछ भन्ने खबर पाए र त्यस कार्यक्रमलाई हाम्रा आदरणीय गुरु गणेश पोखरेलज्यूले लिएर आउनुभएको थियो। मैले त्यस कार्यक्रममा सहभागी हुने निर्णय गरेँ र त्यस कार्यक्रममा सहभागी हुन पुगेँ। मलाई सुरु सुरुमा त अलिअलि डर लागिरहेको थियो तर त्यस कार्यक्रममा तालिम लिँदै गर्दा मेरो डर कहाँ गयो मलाई थाहा नै भएन। उहाँले मलाई तरिकाहरू भन्दै जानुभयो र मैले ती तरिकाहरूलाई अप्नाउँदै गएँ र आज म तपाईँहरूको अगाडि निडर भएर बोलिरहेको छु र आज यस मोडमा पुर्याइदिनु हुने मेरा आदरणीय गुरु गणेश पोखरेलज्यूलाई म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले कुनै पनि काम आफ्नो सबै तन र मन लगाएर गऱ्यो भने हामी अवश्य नै सफल हुनेछौँ भन्दै यस स्टेजबाट बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस विद्यालयकी प्राचार्य, सह प्राचार्य, विद्यालय व्यवस्थापन समितिका सदस्य, गुरुवर्ग, अभिभावकज्यूहरू एवं अन्य साथीहरू सबैमा मेरो नमस्कार। आज यस खुसी विद्यार्थी कार्यक्रममा म आफ्ना अनुभव प्रकट गर्न गइरहेको छु। सर्वप्रथम माइक्रोफोन भनेको के हो भन्ने कुरा मलाई थाहा नै थिएन। माइक्रोफोन शब्द निकै नै डर लाग्थ्यो तर आज माइक्रोफोन बिना बोल्न नै मन लाग्दैन। यो यहाँसम्म मलाई पुर्याउने आदरणीय गुरु गणेश पोखरेललाई म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जिन्दगीको लक्ष्यमा पुग्नको लागि महत्त्वपूर्ण कुरा हुन्छ सिप। यदि सिप विकास गर्न सक्ने हो भने अवश्य पनि जिन्दगीको लक्ष्यमा पुग्न सकिन्छ। म यस स्कुलका गुरुहरूलाई के सुझाव सल्लाह दिन चाहन्छु भने अब हुने वार्षिक उत्सव शुक्रबारीय कार्यक्रमहरू हामीहरूले पनि उद्घोषण गर्न सक्छौँ, हामीहरूलाई पनि ती कार्यक्रमहरू उद्घोषण गर्ने अवसर दिनुहुनेछ भन्ने सुझाव सल्लाह दिन चाहन्छु। र म यस स्टेजमा मलाई यहाँसम्म पुर्याउन कुनै काममा पनि नरोकी यहाँसम्म पुर्याउनुहुने मेरा आमा बुबा, यस स्कुल परिवार र गणेश सरलाई धन्यवाद दिँदै स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद साथीहरूलाई। थ्याङ्क यू अल माई फेलो फ्रेन्ड्स फर पार्टिसिपेटिङ इन दिस विकली प्रोग्राम हेप्पी स्टुडेन्ट। आई एम प्रोग्राम प्रेजेन्टर आशिष गौतम, वुड लाइक टु स्टप दिस प्रोग्राम हियर। युनिट ग्रुप नेपालद्वारा सञ्चालित यस खुसी विद्यार्थी कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आगामी दिनमा पनि थप रोचक र सृजनशील तरिकाले प्रस्तुति ल्याउनेछौँ भन्ने म कार्यक्रम सञ्चालिका साधना भट्टाईसहित हामी सबै बिदा हुन्छौँ। धन्यवाद। धन्यवाद। हामी मात्र होइन, हामी उनीहरूलाई सिकाउँछौँ र अवसर पनि दिन्छौँ अगाडि बढ्नको लागि। आज न्यु स्ट्यान्डर्ड इङ्ग्लिस हाई स्कुलमा हुँदा यस स्कुलका विद्यार्थीको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? सबैभन्दा पहिला हामीले कमेन्ट लिन चाहन्छौँ, सुझाव प्रतिक्रिया दिन चाहन्छौँ, विद्यार्थीलाई हौसला दिन चाहन्छौँ। यसका लागि जहाँको ध्यान विद्यालय व्यवस्थापन समितिका सदस्य तथा अभिभावकतर्फ केन्द्रित गराउँछौँ। आज यस न्यु स्ट्यान्डर्ड बोर्डिङ हाई स्कुलले जुन एउटा विद्यार्थीहरूको प्रतिभाको लागि विद्यार्थी खुसी कार्यक्रम भन्ने एउटा कार्यक्रम न्यु स्ट्यान्डर्ड बोर्डिङ स्कुलले उपलब्ध गराएर बुद्ध टेलिभिजनद्वारा आयोजित गणेश पोखरेल सरले विद्यार्थीहरूको भावनालाई बुझेर जुन कार्यक्रम यहाँसम्म ल्याइदिनु भयो र हाम्रा साना भाइ बहिनीहरू जो हामी हाम्रो एक उमेरमा एउटा माइक्रोफोन छोप्नको लागि डराउँथ्यौँ भने आज यी विद्यार्थी भाइ बहिनीहरूले यति राम्रो प्रतिभा दिएर जानुभयो त्यो ज्यादै नै सराहनीय छ। जो यसको श्रेय न्यु स्ट्यान्डर्ड बोर्डिङ हाई स्कुललाई र गणेश पोखरेल सरलाई नै जानेछ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू जतिजनाले भाग लिनुभयो त्यो एकदमै राम्रो छ र अरू साना भाइ बहिनीहरूले पनि
प्रसारण गर्ने कार्यक्रम यो न्यू स्ट्यान्डर्ड बोर्डिङ हाई स्कुल आदरणीय प्रिन्सिपल यु सब प्रिन्सिपल यु उपस्थित यहाँ अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू अत्यन्त महत्त्वपूर्ण कार्यक्रम यहाँ आज सञ्चालन भएको छ। यो कार्यक्रम अलि विद्यार्थीहरूको एउटा उसँग उनी एउटा प्रतिभालाई अझै विकास गर्दछ भन्ने मलाई लाग्दछ। न्यू स्ट्यान्डर्ड बोर्डिङ हाई स्कुलले यस्ता कार्यक्रमहरू अझै आगामी दिनमा चाहिँ नयाँ नयाँ कार्यक्रमहरू चाहिँ ल्याओस्। विभिन्न संस्थाहरूबाट सञ्चालित कार्यक्रमहरूले विद्यार्थीहरूको चाहिँ चेतनामा विकास गर्दछ, उसको राजनीतिक सामाजिक आर्थिक अरू विभिन्न सांस्कृतिक विभिन्न चाहिँ कार्यक्रमहरूले विद्यार्थीहरूको चेतनामा थप योगदान पुग्छ भन्ने मलाई लाग्दछ। यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको हुँदा विद्यार्थीहरूले प्रस्तुत गर्नुभएका सबै विषयहरू सन्तुष्टिजनक मैले पाएँ। अत्यन्तै राम्रो प्रतिभा अत्यन्तै राम्रो प्रस्तुति मैले यहाँ पाएँ। यसको लागि म यो समूहलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। बुद्ध टेलिभिजनले यो कार्यक्रमलाई प्रसारण गर्ने जमर्को गरेको रहेछ। बुद्ध टेलिभिजनलाई पनि म अत्यन्तै म धन्यवाद विद्यालयको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट चाहिँ बुद्ध टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनी बहिनीहरूले जुन जुन विषयहरूमा चाहिँ आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नुभयो सबैलाई पुनः धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू फेरि पनि सहभागी हुन म सबै भाइ बहिनीहरूलाई अनुरोध गर्दै मेरा शुभकामना शब्दहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार। यो खुसी विद्यार्थी कार्यक्रमको सोच विकास गरी यस विद्यालयमा आएर हाम्रा विद्यार्थीहरूको अन्तर्निहित शक्तिलाई प्रस्तुत गर्ने महान कार्यमा सक्रिय भूमिका निर्वाह गर्नु चाहिँ कार्यक्रम प्रस्तुत श्री गणेश पोखरेलजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2050 सालदेखि स्थापित भए यो क्षेत्रको शैक्षिक विकासमा अतुलनीय योगदान पुर्याएको यस विद्यालयमा यस स्थानसम्म ल्याइपुर्याउने विद्यालय प्राचार्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। शैक्षिक क्रियाकलाप मात्रै देश विद्यार्थीमा रहेको सम्पूर्ण शक्तिको विकास हुँदैन, यसलाई अन्य क्रियाकलापका माध्यमबाट पनि लुकेर रहेको क्षमतालाई विस्तार गर्ने उद्देश्यका साथ विद्यालयले अन्तर्विद्यालय अन्तर्सम्बन्धात्मक क्रियाकलापमा सहभागी हुँदै गराउँदै आएको बेहोरा यहाँलाई अवगत नै छ। सँगसँगै तिनाउ नदीदेखि पश्चिममा रहेका विद्यालयको क्लस्टर प्रेसोमा सहभागी भई आफ्ना कला र गला प्रस्तुत सफल भएका छन् र विभिन्न विधामा सफल पनि भएका छन्। प्याक्सनद्वारा आयोजित कार्यक्रमहरूमा पनि सहभागी विद्यार्थीहरू अतिरिक्त क्रियाकलापमा मात्रै सहभागी भएकोमा यस कार्यक्रमले हाम्रा विद्यार्थीहरूमा अझ केही राम्रो गर्न सकिन्छ भन्ने सोचको विकास भएको मैले पाएको छु। आगामी दिनहरूमा यस्ता क्रियाकलापबाट विद्यार्थीलाई अझै बढी क्रियाशील बनाई सहभागी बनाई र देशलाई नै नेतृत्व दिन सक्ने क्षमताको विकास हुने मैले अनुभव गरेको छु र यो कार्यक्रम यस विद्यालयले मात्र होइन कि अन्य विद्यालयमा पनि सञ्चालन गरी सम्पूर्ण विद्यार्थीहरूको बौद्धिक शक्तिलाई आत्मिक शक्तिलाई विकास गर्न पनि म सम्पूर्ण विद्यालय संस्थापकहरूलाई प्रार्थना अनुरोध गर्दै यस्ता कार्यक्रम निरन्तर हामी यहाँ प्रस्तुत गर्नेछौँ र गणेश पोखरेलजी एवं यस बुद्ध टेलिभिजनका क्यामेरा पर्सनलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ पुग्छु। धन्यवाद। खुसी कार्यक्रम ल्याएर हाम्रा
कमला अधिकारी सँगै म गणेश पोखरेल पनि बिदा हुन्छु। धन्यवाद।